नमस्कार। राष्ट्र, राष्ट्रियता, संस्कार र सभ्यताको सङ्गम बागमती टेलिभिजनको निर्वाचन बहसमा स्वागत छ। म सुमन शर्मा। मुलुकमा अहिले मङ्सिर 4 गते हुने आम निर्वाचनको माहौल निकै तातेको छ। हरेक उम्मेदवारहरू अहिले आफ्नो क्षेत्रमा पुगिसक्नु भएको छ र घर दैलो कार्यक्रममा निकै व्यस्त देखिनुहुन्छ। यसै क्रममा अहिले हामी लुम्बिनी प्रदेशमा आइपुगेका छौँ। लुम्बिनी प्रदेशको रूपन्देही क्षेत्र नम्बर 1 मा छौँ र अहिले रूपन्देही क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट आफ्नो उम्मेदवारी दिनुभएका छविलाल विश्वकर्मासँग आज हामी कुराकानी गर्दैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिकै छ। कस्तो छ अहिले चुनावी माहौल कस्तो चलिरहेछ? घर दैलोमा निकै व्यस्त हुनुहुन्छ? हो, यति बेला हामी चुनावी अभियानमा छौँ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 यो पहाडदेखि लिएर दक्षिणको सीमासम्म 10 गजासम्म फैलिएको छ। 33 वटा वडाहरू छन्, 2 वटा नगरपालिका र 2 वटा गाउँपालिका छन्। यो निर्वाचन क्षेत्रमा रहनुहुने आम मतदाताहरूका बीचमा पुग्ने प्रयत्न हाम्रो जारी छ। अहिले पनि घर दैलोमै छौँ। यही क्रममा तपाईसँग यो कुराकानीका निम्ति म एकछिन त्यो कार्यक्रमबाट यहाँ आइपुगेको छु। हामी बडो उत्साहका साथ, आत्मविश्वासका साथ यो चुनाव केन्द्रित अभियानमा अगाडि बढी नै रहेका छौँ। यति बेला नेकपा एमालेको तर्फबाट म सूर्य चिन्ह लिएर उम्मेदवार बनेको छु। 1-1 मा राप्रपाको तर्फबाट प्रदेशको हाम्रो उम्मेदवार हुनुहुन्छ आशिष चौधरी। 1-2 मा नेकपा एमालेको तर्फबाट हाम्रो उम्मेदवार हुनुहुन्छ दधिराम न्यौपाने। यसरी हामी नेकपा एमाले, राप्रपा र जसपा आपसमा तालमेल गरेर मित्रवत सहकार्य गरेर हामी यो चुनावी अभियानमा संयुक्त उम्मेदवारका रूपमा अगाडि बढिरहेका छौँ। यो यस कारणले हामीले गरेका छौँ किनकि देशको राष्ट्रियता, देशभक्ति र स्वाभिमान यसको झन्डालाई फहराउने, लहराउने यो हाम्रो अभियान हो। हामीले समृद्धिका अभियान केपी ओलीको नेतृत्वमा अगाडि सार्यौँ। अहिले ती अभियान यसै पनि अवरुद्ध भएका छन्। जनतामा निराशा छ। यो अभियानलाई फेरि हामी गतिका साथ हामीले अगाडि बढाउन चाहन्छौँ। यो सङ्कल्पका साथ हामी यो चुनाव अभियानमा हामी लागेका छौँ। त्यो त यहाँहरूको अभियानको कुरा हो। जस्तै अहिले घर दैलोमा यहाँहरू हिँडिरहनु भएको छ होइन? हरेक नागरिकको दैलो दैलोमा पुग्नु भएको छ, ढोका ढोकामा पुग्नु भएको छ। छविलाल विश्वकर्मालाई बिर्सेर एउटा सामान्य एउटा भोटर, एउटा नागरिकको हिसाबमा हेर्ने हो भने तपाईँले छविलाल विश्वकर्मालाई नै उम्मेदवार, यो पालिको उम्मेदवार किन मान्ने? 74 सालको निर्वाचनमा यहाँका मतदाताले, जनताले यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने अवसर दिनुभयो। यो समय उतार चढावमै बित्यो। त्यसका बावजुद हामीले यो निर्वाचन क्षेत्रको समग्र विकासको एउटा आधारशिला हामीले खडा गरेका छौँ। समग्र विकासको मार्गचित्र, यसको रेखाङ्कन हामीले गरेका छौँ। अब यो कामलाई निरन्तरता दिएर यसलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। यसका निम्ति म यो निर्वाचन क्षेत्रमा उम्मेदवारका रूपमा प्रस्तुत भएको छु। म यहाँहरूलाई स्मरणका लागि अनुरोध गर्न चाहन्छु। विशेषतः 74 सालभन्दा अगाडि पनि प्रतिनिधिहरू थिए। नेकपा एमाले कहिल्यै यो निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने अवसर पाएको थिएन। 74 भन्दा अगाडि गरिएका कामहरूलाई एकातिर राखौँ, 74 पछि मेरो नेतृत्वमा पहलकदमी भएका कामहरूलाई अर्कातिर राखौँ। तर यस बीचमा भएका कामहरू नै भारी छन्, दूरगामी महत्त्वका छन्। त्यस कारणले गर्दाखेरि यो आम मतदातालाई, जनतालाई थाहा छ भन्ने मलाई लाग्छ। सँगसँगै म यहाँलाई अनुरोध गर्न चाहन्छु कि यो जनादेशबाट केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो। त्यो जनादेशलाई खण्डित गर्ने काम, त्यो जनादेशलाई अपमान गरेर परमादेशले यो सत्ता गठबन्धन बनेको छ र नेतृत्वमा शेरबहादुर देउवा हुनुहुन्छ। पार्टी भित्रैका मान्छेहरूले विपक्षीसँग साँठगाँठ गरेर आफ्नै पार्टीको नेताको नेतृत्वमा बनेको सरकारलाई
त्यसलाई अपदस्थ गर्ने खालको त्यो अपराध कर्म गरे। भित्र र बाहिरबाट जे जस्ता गतिविधिहरू गरियो त्यो राष्ट्रियतालाई कमजोर बनाउने प्रकृतिका थिए। देशभक्तिको झन्डा जसरी फहराइएको थियो त्यसलाई झुकाउने प्रकृतिका थिए। जनताका आधारभूत समस्यालाई समाधान गर्ने हिसाबले समृद्धिको अभियानलाई जसरी अगाडि बढाइएको थियो त्यसलाई अवरुद्ध बनाउने प्रकृतिका थिए। त्यसैले यो कुरा जनतालाई थाहा छ भन्ने मलाई लाग्छ। अहिले हामी यिनै अवरुद्ध पारिएका बनाइएका कामलाई हामीले चाहिँ सुचारू गराउन चाहन्छौँ। म स्मरणका लागि अनुरोध गर्न चाहन्छु, जनताको जीवन रक्षाका निम्ति तत्कालीन केपी ओली नेतृत्वको सरकारले देशैभरिका पालिकाहरूमा 10 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल खोल्ने निर्णय गर्यो। निर्णय मात्रै होइन, बजेट विनियोजन गर्यो र कामको थालनी गरियो। अहिले पनि ती अवरुद्ध छन्, हामी त्यसलाई सुचारू गरेर टुङ्गोमा पुर्याउन चाहन्छौँ। प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र बनाउने निर्णय गरियो, बजेट विनियोजन भयो, कामको थालनी भयो। त्यसलाई अरू जनशक्ति र प्रविधिले त्यसलाई युक्त बनाउनु पर्ने आवश्यकता छ। यसै गरी सामुदायिक विद्यालयहरूको क्षेत्रमा पनि कक्षा कोठा नभएर विद्यार्थीहरूको पठन पाठन प्रभावित थियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको तहत हामीले पूर्वाधार निर्माणका कामलाई अगाडि बढाएका छौँ। स्वास्थ्य बिमा तत्कालीन अवस्थामा नै अगाडि सारिएको एउटा महत्त्वपूर्ण काम थियो, योजना थियो। अहिले त्यो अवरुद्ध भएको छ। जनताको जीवनसँग खेलवाड गर्ने यो सत्ता यस रूपमा रहिरहने हो भनेदेखि जनता असुरक्षित हुने, राष्ट्र कमजोर हुने, देश कमजोर हुने, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू यी असन्तुलित हुने र राष्ट्रिय अर्थतन्त्र त धाराशायी बन्ने खालको स्थिति छ। त्यसकारण यो समृद्धिको अभियानलाई, राष्ट्र र राष्ट्रियताको अभियानलाई हामीले मजबुत बनाउनका लागि पनि यो निर्वाचन क्षेत्रबाट विशिष्ट योगदान पुग्ने विश्वासका साथ अहिले हामी चुनावी अभियानमा छौँ। जस्तै अवरुद्ध भएका कामहरूलाई फेरि सुचारू गर्नको लागि यो पालि मेरो उम्मेदवारी आवश्यक छ भनेर भन्नुभयो। अहिले घर दैलोमा हिँडिरहँदाखेरि भेटियो होला नि धेरै आफूभन्दा साना भोटरहरू जुन पहिलोपटक योपालि निर्वाचन भोट दिन आइरहेका छन्। एउटा वृद्ध जसले भोट दिँदा अनुभव बटुलिसकेको एउटा वृद्ध बा आमालाई पनि भेट्नुभयो। अपेक्षा के रहेछ एकदम जिस्टमा भन्नुपर्दा? सारमा भन्दाखेरि हामी अहिले 3 तहको सरकारमा छौँ। सङ्घ छ, प्रदेश छ र स्थानीय तह छ। यसको समन्वय बिना कामहरू व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्दैनन्। केपी ओलीको नेतृत्वमा भएको सरकारले यो कार्यकालमा संविधानमा भएका मौलिक हक अधिकार त्यसलाई कार्यान्वयनमा लिएर जानका निम्ति ऐन कानुन बनाउँदै अगाडि बढ्ने पहल प्रयत्न गरि नै रहेको अवस्था थियो। 3 तहका सरकारका कामका क्षेत्राधिकार कस्ता हुन्छन्, के हुन्छन् त्यो बुझाउन अझै सकिएको रहेनछ। त्यसले समय लिन रहेछ, मलाई त्यस्तो लाग्यो। किनभनेदेखि वडाले गर्नुपर्ने कामका निम्ति पनि प्रतिनिधि सभाको सदस्यसँगै अपेक्षा जनताले गर्नुभएको छ। प्रदेशबाटै हुने कामका निम्ति पनि प्रतिनिधि सभा यानि कि केन्द्रको सरकारबाट हुनुपर्ने जस्ता अपेक्षा प्रकट गर्नुभएको छ। यसको तात्पर्य के हो भनेदेखि यो राम्रोसँग बुझाउन अझै सकिएको छैन। वडालाई त धेरै अधिकार दिइसकिएको छ, वडाबाटै हुने कामहरू छन् तल, त्यसपछि प्रदेशले गर्नुपर्ने कामहरू, गर्न सक्ने कामहरू छन्। अहिले राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका ठुला योजनाहरू, ठुला कामका निम्ति केन्द्रले भूमिका निर्वाह गर्ने हो। यो बुझाउनु पर्ने महसुस गरेको छु मैले। दोस्रो, यो खास गरी केपी ओलीको नेतृत्वको सरकारलाई अपदस्थ गरिसके पछाडि आम जनता, त्यसमा पनि अझै ज्येष्ठ नागरिकहरू ज्यादै चिन्तित भएको मैले पाएँ। अघि पनि मैले चर्चा गर्दै थिएँ, ज्येष्ठ नागरिक सिनियर सिटिजन्सका हाम्रा अग्रजहरूले उहाँहरूले बडो भाव विभोर भएर भन्नुभएको छ कि केपी ओलीलाई काम गर्न दिएनन्, देशलाई कमजोर बनाउने भए, जोगाउनु पर्यो भन्ने खालको त्यो चाहिँ उहाँहरूको चिन्ता यस रूपमा प्रकट भएको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि जनता क्रमशः जागरुक हुँदै हुनुहुन्छ र सचेतन हिसाबले आफ्नो मतलाई सदुपयोग गर्न चाहनुहुन्छ नै भन्ने मलाई लाग्छ। यो निर्वाचन क्षेत्रको हकमा केही ड्रिम प्रोजेक्टहरू अगाडि सारिएको छ, मैले त्यसलाई निरन्तरता दिनुपर्नेछ। जस्तै लुम्बिनी बौद्ध विश्वविद्यालय, यो लुम्बिनी बौद्ध विश्वविद्यालय
देवदह जहाँ बुद्ध महावल हो त्यो वडा नम्बर 8 मा केपी ओली नेतृत्वको सरकारले नै 100 बिघा जमिन उपलब्ध गराएर अहिले दिनको कार्यालय त्यहीँ छ र केही फ्याकल्टीका पठन पाठनहरू समेत प्रारम्भ भएको छ। त्यसको गुरु योजना अब अन्तिम चरणमा पुगेको छ र पूर्वाधार निर्माणका साथ त्यो काम अगाडि बढ्नेवाला छ। यसो हुन सक्दाखेरि राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत यसको पहिचान स्थापित हुनेवाला छ। दोस्रो रोहिणी नदी यो पवित्र नदी यो बुद्धकालीन चाहिँ नदी हो। यो रोहिणी नदीको संरक्षण यसको प्रवर्धन र बहुउद्देश्यीय विकास परियोजना यो प्रारम्भिक प्रस्ताव गरि नै सकिएको छ। यसको मूल पनि चाहिँ तपाईँको यो रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 मै छ। मेरो निर्वाचन क्षेत्रमा नै छ। यही निर्वाचन क्षेत्र भएर बग्दै भारततर्फ जान्छ। भारततिर गएपछि पनि यसको नाम रोहिणी नदी नै छ। तसर्थ यो रोहिणी नदी एउटा राष्ट्रिय गौरवको योजनामा यसलाई सामेल गरेर यसको चाहिँ समग्र विकास गर्नुपर्ने आवश्यकता छ। मूलको संरक्षणदेखि लिएर दुवैतिर हरियाली सहितको करिडोर बनाएर यसलाई अगाडि बढाउन सक्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा यसको धेरै ठुलो महत्त्व बढ्नेवाला छ। यस रूपमा यसलाई अगाडि बढाउने मेरो चाहिँ प्रस्ताव छ, मेरो प्रतिबद्धता छ। त्यो कामलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। जस्तै अहिले यहाँले विश्वविद्यालयको कुरा गरिरहँदा, रोहिणी नदीको कुरा गरिरहँदा, देवदहको कुरा गरिरहँदा र अघि भर्खर पनि यहाँले कुरा उठाउनु भएको थियो राष्ट्रिय योजना, ठुला राष्ट्रिय योजनाका कुराहरू, ठुला प्रोजेक्टका कुराहरू, अब क्षेत्र मात्रै होइन प्रदेश हुँदाहुँदा एउटा मुलुककै विकासको कुराहरू पनि गरेर उठिरहेको थियो। अहिले हामीले यहाँ हेरिरहँदाखेरि यहाँको क्षेत्रका नागरिकहरूको कुरा बुझिरहँदा सुनिरहँदाखेरि विश्वविद्यालयमा को विषयमा पनि उहाँहरू कन्भिन्स हुनुहुन्छ। यहाँले भन्नुभएको जस्तो यो देवदहको विषयमा पनि उहाँहरू कन्भिन्स हुनुहुन्छ। जस्तै यो अहिले यहाँकै पालामा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा यहाँहरूले नै शिलान्यास गर्नुभएको अलिकति मैले यहाँकै क्षेत्रका जनताहरू चिन्तित भएको विषयलाई मैले जोड्न चाहेँ यहाँनिर। यो बुटोलदेखि नारायणगढ अथवा नारायणगढदेखि बुटोल बिचको जुन सडक खण्ड छ यो चाहिँ तोकिएको समयमा सम्पन्न हुन सकेन, यहाँले शिलान्यास गर्नुभएको थियो होइन। अब यो अझै कति समय लाग्ने हो? एउटा एक किसिमले हेर्दाखेरि मुलुककै एउटा ठुलो सडक खण्डको रूपमा पनि हेरिन्छ र एकैचोटि यति लामो सडक खण्ड चाहिँ एकैचोटि निर्माण हुन लागेको सायद मुलुकमै पहिलो पटक पनि होला, यो पहिलो सडक पनि होला। यो कहिले सकिन्छ? जनताहरू, तपाईँकै जनताहरू चिन्तित छन्। यो चिन्ताबाट कहिले मुक्त हुन पाउँछन्, कहिले मुक्ति पाउँछन्? यो सडक आखिर यो मेची महाकालीकै सडक हो, पूर्व पश्चिम राजमार्ग हो। तर यसको प्रथम चरणमा कामको प्रारम्भ हामीले यहीँबाट यानि कि नारायणगढ बुटौल सडक खण्डबाट हामीले थाल्यौँ, प्रारम्भ गऱ्यौँ। यसको शिलान्यास केपी ओली नेतृत्वको सरकारमा, खास गरी उहाँ स्वयं प्रधानमन्त्री भएकै बखत हामीले यसको शिलान्यास गरेर कामको प्रारम्भ गरेका हौँ। यो बिचमा गतिका साथ अगाडि बढ्दै त थियो, त्यसमा वनसँग जोडिएका विषय, विद्युतसँग जोडिएका विषय, कतिपय विषयहरू पनि सँगसँगै आउने गर्छन्। हाम्रो यो निर्माणको काममा ती चिजहरूलाई छिचोल्दै काम अगाडि बढिरहँदा त्यसपछि कोरोना आइलाग्यो। यो चाइनिज कम्पनी कोरोना आइलागिसके पछाडि चिनिया त्यो कन्स्ट्रक्सन कम्पनीसँग सम्बन्धित रहेका व्यक्तिहरू उनीहरू चीनमै फर्के र यसले लामो समयसम्म उनीहरू आफै पनि आउन सक्ने स्थिति बनेन र यो काम अवरुद्ध भयो। यो धेरै कामहरू प्रभावित भयो। यो एउटा काम मात्रै होइन, धेरै कामहरू प्रभावित भएर समयभित्रै यो सम्पन्न हुन सकेन। अहिले त्यो फेरि त्यसलाई निरन्तरता दिने गरी एग्रिमेन्ट भएको कुरा आएको छ र यसका लागि पहल कदमी हामीले निरन्तर लिइ नै रह्यौँ र अब फेरि यसले यो कामको प्रारम्भ हुने स्थितिमा आइपुगेको छ। अब हामी चाहन्छौँ कि यो समय सीमाभित्रै यस बिचमा यो कामले गति ल्याओस्, सम्पन्न होस्। यसका निम्ति खबरदारी गर्ने काम, यसका लागि चाहिँ ध्यानाकर्षण गराउने काम मैले गरि नै रहेको छु। अझै त्यसलाई प्रभावकारी ढङ्गले पहल कदमी लिने मेरो प्रतिबद्धता छ। यो सन्दर्भमा अर्को हुलाकी सडक पनि हो। लामो समयसम्म भारतको सहयोगमा यो हुलाकी सडकको काम अगाडि बढ्ने भनिएको हो, तर कहिल्यै
यो कामले पूर्णता पाएन। केपी ओली नेतृत्वको सरकारले यो हुलाकी सडक अब यो निर्माणको कामलाई प्रतीक्षा गरिरहन सकिँदैन, हामी आफैले हाम्रो हुलाकी सडक बनाउँछौँ भन्नुभयो र काम प्रारम्भ भयो। हाम्रो निर्वाचन क्षेत्रमा बनि नै सकेको थियो, त्यसलाई विस्तार गर्ने काम हामीले गरेका छौँ, विस्तार गर्ने काम प्रारम्भ गरेका छौँ र अरू नवलपरासीदेखि लिएर कपिलवस्तु हुँदै यो हुलाकी सडक निर्माणको काम अगाडि बढाइएको हो। अहिले सत्ता परिवर्तनपछि यस्ता परियोजनाहरू वास्तवमा चाहिँ यी सुस्त भएका छन्। यतापट्टि यो सत्ता गठबन्धनको कुनै चिन्ता चासो छैन। अर्को महत्त्वपूर्ण पाटो भनेको सुनौली, जहाँ भन्सार छ नाका हो, एउटा महत्त्वपूर्ण नाका हो। त्यो बेलैयादेखि लिएर मेरो निर्वाचन क्षेत्र हुँदै परासी भूमि सडक खण्ड, त्यो एउटा बाइपास सडक हो, औद्योगिक करिडोर हो। त्यसलाई 6 लेनमा त्यसलाई विस्तार गर्ने गरी त्यसको डिपिआर बनाउने काम लगभग सम्पन्न भएको जानकारी मेरोमा आइपुगेको छ। त्यो औद्योगिक करिडोर भएको हुनाले त्यो सडक निर्माणको काम सम्पन्न हुँदाखेरि त्यसले एउटा नयाँ आयाम थप्ने छ। नजिकै निर्यातमुखी एउटा चाहिँ तपाईँको उद्योग ग्राम, जसलाई सेज भनिन्छ, त्यो ठिक ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। त्यसलाई फुल फ्लेज सञ्चालन गर्न सक्दाखेरि त्यसले रोजगारी पनि सिर्जना गर्ने र निर्यातमुखी हाम्रा उत्पादनहरू ती चाहिँ निर्यात हुन सक्ने, वैदेशिक मुद्रा आर्जन गर्न सकिने हो। तर त्यो सञ्चालनमा अझै आउन सकेको छैन। त्यसलाई सञ्चालन गर्ने गरी मैले पहलकदमी लिने कुरा, यो प्रतिबद्धताका सन्दर्भमा मैले जनताका बिचमा त्यो कुरा पनि राखेको छु। दक्षिण उत्तर लिङ्क गर्ने केही महत्त्वपूर्ण सडकहरू छन्। मैले त्यति बेला नै के भनेदेखि 10 गजादेखि लिएर दलदले हुँदै माथागढी यो कामको प्रारम्भ, पूर्वाधार निर्माणको कामको प्रारम्भ सीमावर्ती क्षेत्र 10 गजादेखि हामीले थाल्छौँ भनेका थियौँ। त्यो प्रतिबद्धता थियो। कामको थालनी त्यहीँबाट गरिएको छ। रोहिणी नदी पूर्व 2वटा महत्त्वपूर्ण सडकहरू छन्। रोहिणी पश्चिमतिर पनि 2वटा महत्त्वपूर्ण सडकहरू छन्। ती पहिलो चरणमा निर्माणका काम त अगाडि बढे, तर अहिले त्यो काम पनि त्यो अवरुद्ध भएको छ। यसलाई निरन्तरता दिएर यसलाई सम्पन्न गर्ने यो जिम्मेवारी मेरो हो। मैले आम जनताका बिचमा भनिरहेको छु। अर्को यहाँ अव्यवस्थित बसोबासी, सुकुम्बासी समस्या, दलित भूमिहीन समस्या, यसबाट पनि मेरो निर्वाचन क्षेत्र प्रभावित छ। काम त हामीले अगाडि बढायौँ, तर बीचमा त्यो फेरि अवरुद्ध हुने खालको परिस्थिति बन्यो। यसका निम्ति कानुन बनाएर अगाडि बढौँ भन्यौँ। हामीले कानुन बनाउने काम सम्पन्न गऱ्यौँ। संरचना बनाउने काम पनि हामीले सम्पन्न गऱ्यौँ। सत्ता परिवर्तनपछि यो सत्ताको सबैभन्दा प्रहारको निशाना भनेको यही संरचना भयो, जसले गर्दाखेरि काम प्रभावित भएको छ। यो समस्यालाई सधैँका लागि समाधान गरेर जनतालाई चाहिँ आफ्नो जग्गाको, आफ्नो घरको मालिक बनाउने त्यो परिस्थिति निर्माण गर्नुपर्ने भएको छ। अर्को एउटा विषय थपिएको छ यहाँ, यो जग्गाको मूल्याङ्कन गर्ने जे विधि बनाइयो त्यो चाहिँ अव्यावहारिक खालको भएछ। यसका निम्ति यसलाई संशोधन गर्नुपर्छ भनेको छु मैले। यसलाई संशोधन गरेर यसको पुनर्मूल्याङ्कन गरेर जनतालाई मर्का नपर्ने गरी मात्रै यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो प्रतिबद्धता रहेको छ। र यो हिसाबले हेर्दाखेरि वास्तवमा चाहिँ अहिले यो निर्वाचन क्षेत्रका जनता, जो यो समाज अलि विविधताले युक्त पनि छ, सबैभन्दा बेसी जर्जर अवस्थामा रहेको, सुरक्षित आवास पनि नभएको पङ्क्ति छ। अधिकांश तराई मधेसमा दलित समुदायको घना बस्ती छ, तर आवास असुरक्षित छ। त्यसैले सुरक्षित आवास कार्यक्रम अगाडि सारिएको हो, त्यसलाई अरू थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। अब त्यो सुरक्षित आवास कार्यक्रमले मात्रै पनि भेट्ने भएन। त्यस्तो खालको बस्तीमा एकीकृत बस्तीका रूपमा त्यसलाई तपाईँको अगाडि सार्नुपर्ने देखियो, ताकि त्यहाँ आवासको कुरा पनि होस्, सँगसँगै स्वास्थ्यसँग जोडिएको, शिक्षासँग जोडिएको, खानेपानीसँग जोडिएको यी सबै चिजहरूलाई एकीकृत बनाएर त्यो गाउँमा चाहिँ तपाईँको काम अगाडि बढाउँदाखेरि मात्रै त्यो देखिने खालको काम हुने रहेको छ। यस्तै जनता आवास कार्यक्रम पनि हामीले अगाडि सार्यौँ, त्यसबाट पनि केही लाभान्वित हुनुभएको छ, तर सबैका बिचमा त्यो कार्यक्रम पुग्न सकेको छैन। त्यस दिशातर्फ पनि मेरो ध्यान केन्द्रित भएको छ। जस्तै म फेरि अलिकति यो मङ्सिर 4मै फर्किन चाहेँ। हिजोको समयमा, हिजोको दिनसम्म
तपाईँहरू सँगै काम गर्ने एउटै पार्टीभित्र रहेका व्यक्तिहरू अहिले गठबन्धनको सहयोगमा स्वतन्त्र उम्मेदवारी दिँदै तपाईँको प्रतिस्पर्धीको रूपमा चाहिँ नि उत्रिनु भएको छ। यो कतिको गाह्रो छ अथवा तपाईँलाई अगाडि आउनको लागि कतिको सहज छ, यसलाई कसरी हेर्नु भएको छ? मैले यसलाई प्रतिस्पर्धाकै रूपमा लिएको छैन, किनभनेदेखि गरिएका कामहरू सामनेमा छन्। ती कामलाई आधार मानेर अगाडि बढ्ने योजना प्रष्ट छ। एउटा गन्तव्य सुनिश्चित भएर अगाडि बढिरहेको बेलामा यी चिजहरूलाई मैले त्यति धेरै चाहिँ महत्त्व दिएर चाहिँ तपाईँको हिँड्नुपर्छ भन्ने मलाई लागेको छैन। र एउटा कुरा के चाहिँ हो भनेदेखि अहिले यो निर्वाचन क्षेत्रमा राष्ट्रिय पार्टीहरूले खास गरी यो सत्ता गठबन्धनमा रहेकै दल उनीहरूले आफ्नो उम्मेदवार अगाडि सार्न सकेनन् वा उठाएनन्। यसले के देखाउँछ भनेदेखि नेपाली काङ्ग्रेसका आस्थावान मतदाताहरूले आफ्नो चुनाव चिन्ह रुखमा मतदान गर्न पाउनु भएन। नेकपा माओवादी केन्द्रका आस्थावान मतदाताहरूले उहाँहरूले गोलाकार भित्रको हँसिया हतौडामा छाप लगाउन उहाँहरूले पाउनु भएन। यो दलीय व्यवस्थामा दलहरू नै, दलका प्रतिनिधिहरू नै जिम्मेवार बन्ने हो, दलको विकल्प बनेको दल नै हुने हो। तर यहाँ त्यो खालको स्थिति रहेन। त्यसैले तपाईँहरूको पनि प्रतिनिधि म हुँ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनका निम्ति हामी सँगै मिलेरै काम गरेका हौँ। तसर्थ यो भावनाको समेत प्रतिनिधित्व गरेर मैले यो निर्वाचन क्षेत्रलाई 165वटा निर्वाचन क्षेत्रमध्येको एउटा चाहिँ गन्न सकिने खालको निर्वाचन क्षेत्रमा यसलाई रूपान्तरण गर्ने मेरो सङ्कल्प छ। तसर्थ तपाईँहरू सबैको भावना पनि मैले नै प्रतिनिधित्व गर्छु भनेको छु। जहाँसम्म स्वतन्त्र उम्मेदवारीको कुरा छ, अहिले चाहिँ तपाईँको जीवनभरि विधिका कुरा, जीवनभरि राजनीतिको कुरा, दलको कुरा, सिद्धान्तको कुरा, विचारको कुरा एउटा खास अवस्थामा आएर पार्टीलाई धोका दिने, पार्टीको आन्दोलनलाई धोका दिएर, आम मतदाता खास गरी सूर्य चिन्हका मतदातालाई धोका दिएर त्यसपछि स्वतन्त्रको खास्टो ओढेर साथीहरू जसरी प्रस्तुत हुनुभएको छ, यसको कहीँ कतै पनि यसको मेल जोडिने खालको विषय हुन्छन्, त्यो कतै पनि पाइँदैन। त्यसले गर्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र हाम्रो चुनाव चिन्ह सूर्य, यो सूर्यको राप तापले आफ्नो पहिचान बनाएकाहरूले सूर्यलाई नै धोका दिइसके पछाडि जनताको अभिमतले नै एउटा सबक सिकाउनेछ भन्ने मलाई लाग्दछ। म निरन्तरताको एउटा अङ्ग बनेर पार्टी आन्दोलन, परिवर्तनको अभियान, देशभक्ति र राष्ट्रभक्तिको यो झन्डालाई उठाएर जनताको समृद्धिको सपनालाई साकार पार्ने यो अभियानमा लागिरहेको एउटा अभियन्ता भएको हुनाले म आत्मविश्वासका साथ, म एउटा चाहिँ उच्च मनोबलका साथ जनताको बिचमा छु र जनताको सबै मतदाताको एउटा चाहिँ विश्वास प्राप्त गरेर सेवा गर्ने अवसर मैले प्राप्त गर्छु नै। लगभग अब हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। जस्तै अहिले कतिको विचार गर्नुभएको छ, अहिले एउटा ट्रेन्ड खुब चलेको छ, निर्वाचनको माहौल सुरु भएसँगै जनतामा, समाजमा एउटा ट्रेन्ड चलेको छ, नो नट अगेन भनेर। गएको 30 वर्षदेखि नेपाली कङ्ग्रेसले पनि काम गर्दै आयो, सत्ता चलाउँदै आयो, नेकपा एमाले पनि त्यही हिसाबमा आयो, माओवादी पनि आएको छ, अरू पार्टीहरू पनि छन्। अब चाहिँ नो नट अगेन भन्ने जुन ट्रेन्ड अहिले खुब चलेको छ सोसियल मिडियामा पनि, यसलाई कसरी हेर्नु भएको छ? मलाई लाग्छ अब यो लोकतन्त्रको सुन्दरता भनेको त यही त हो। दुनियाँका धेरै चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यासबाट खारिएका, परिपक्व भएका मुलुकहरूलाई पनि तपाईँ हामी हेऱ्यौँ भनेदेखि एउटै वा दुईवटै कार्यकालबाट त्यसले परिपक्वता हासिल गरि नै सक्यो भन्ने त देखिँदैन नि। हामी यो अभ्यासमै छौँ। अझै तपाईँलाई म थोरै पछाडि लिएर जान चाहन्छु। त्यो खालको एउटा विडम्बना चाहिँ रहेको, परिवर्तन हुने तर परिवर्तन भइसकेपछि त्यसका उपलब्धिहरूलाई जोगाउनतिर ध्यान नपुग्ने, यो खालको त अवस्था आएकै हो। अहिलेको यो परिवर्तन सानो परिवर्तन हो र यो परिवर्तनका उपलब्धिहरूलाई रक्षा गर्ने, त्यसको विकास गर्ने जिम्मेवारी राजनीतिक दलकै हो। इमानका साथ लाग्ने हो भनेदेखि यो सम्भव छ।
हामी यो अभ्यासमा भएका हुनाले आफ्ना अभिमतहरू रायहरू हरेकले आफ्नो आफ्नो कोणबाट व्यक्त गर्न त पायो नै। आम मतदाताले त्यसलाई कसरी लिनुहुन्छ भन्ने हो। तर अहिले तत्कालका लागि अनेक मतहरू बाहिर आए पनि, सार्वजनिक भए पनि, बहसको विषय बने पनि अहिले नै त्यो परिस्थिति आइहालेको छ भन्ने मलाई लाग्दैन। अहिलेको अवस्था के हो भनेदेखि राजनीतिक दलले अगाडि सारेका उम्मेदवारलाई उनीहरूलाई जिम्मेवार बनाउने हो। जिम्मेवारी बोधका साथ आफ्नो काममा जुट्नका निम्ति जनताले खबरदारी गर्ने हो। राम्रो गर्नेलाई पुरस्कृत गर्ने, कमी कमजोरी भएदेखि दण्डित गर्ने, गुण र दोषको आधारमा मूल्याङ्कन गरेर मात्रै हामीले यो प्राप्त भएको उपलब्धिलाई रक्षा गर्न सक्छौँ, त्यसलाई थप विकास गर्न सक्छौँ। प्राप्त हुन्छन् उपलब्धिहरू, फेरि अर्को कुनै विषय ल्याएर त्यसलाई ओझेलमा पार्ने र देशलाई फेरि अस्थिरतामा लिएर जाने, यो खालको त्रुटि हामीले गर्नु हुँदैन। मतहरू जुन रूपमा प्रकट भए पनि अहिलेको अवस्थामा दलहरूलाई नै जिम्मेवार बनाउनुपर्छ। दलका प्रतिनिधिहरूलाई नै हामीले चाहिँ तपाईँको सुयोग्य पात्र चयन गर्नुपर्छ। यो त जनताको मताधिकारको कुरा भयो, जनताको निर्णायक भूमिकाको कुरा भयो। हामीले त पहिले नै त्यसैले जनादेशमा जाउँ भनेका थियौँ नि, तर परमादेशतिर फर्कने काम भयो। अहिले जनादेशमा जाँदैछौँ। यति भइसके पछाडि जनताले जनादेश दिनुहुनेछ। हिजोका गल्तीलाई दोहोऱ्याउन नदिने गरी हामीले बहुमतको सरकार बनाएर यो अभियानलाई हामीले एउटा सार्थक सफलतामा पुर्याउनका निम्ति, गन्तव्यमा पुर्याउनका निम्ति भूमिका खेल्ने त्यो अवसर प्राप्त हुने नै छ। अहिले यो अन्तर्वार्ता हेरिरहनु भएका हाम्रा दर्शकहरूको लागि, यहाँका भोटरहरूको लागि, नेपाली जनताको लागि छुटेका, अहिले बोल्दा बोल्दै भन्न छुटेका अथवा कुनै पनि यो कुरा भन्नु पर्थ्यो अलिकति छुटेछ भन्ने चिजहरू हुन्छ नि, त्यस्ता छुटेको कुरा तपाईँको माध्यमबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 का समस्त आदरणीय मतदाताहरूमा मेरो विनम्रतापूर्वक अनुरोध छ, गरेका कामहरूलाई हेरिदिनुहोस्। एउटा जसरी चाहिँ आधारशिला खडा गरिएको छ त्यसलाई आधार मानिदिनुहोस्। यी कामहरूलाई निरन्तरता दिएर एउटा आकार निर्माण गर्नका निम्ति आफ्नो अमूल्य मत मेरो पक्षमा प्रकट गरिदिनुहोस्। यो अवसर मलाई दिनुहोस् भन्ने मेरो आग्रह छ। संयुक्त रूपमा हामी उम्मेदवार अगाडि सरेका छौँ। सँगै यो निर्वाचन क्षेत्रले सङ्घ र प्रदेशमा हाम्रा संयुक्त उम्मेदवारहरूको विजयलाई सुनिश्चित गराएर आगामी मङ्सिर 4 पछि केपी ओलीको नेतृत्वमा सरकार बनाउनका निम्ति यो निर्वाचन क्षेत्रका मतदाताहरूले योगदान पुर्याइदिनुहोस् भन्ने मेरो आग्रह छ। यो निर्वाचन क्षेत्रलाई अघि पनि मैले चर्चा गरेँ, यहाँका मतदाताहरूको भावना, यहाँका मतदाताहरूको अपेक्षा अनुसारले अगाडि बढाउने, यो मान्यतालाई स्थापित गर्ने, यहाँका मतदाताको शिर झुक्न नदिने समग्र विकासको एउटा चाहिँ तपाईँको योजनालाई यसलाई पूर्णतामा पुर्याउने त्यो मेरो प्रतिबद्धता रहेको छ। तसर्थ म यहाँहरू सबै समक्ष आग्रह गर्दछु कि यहाँहरूले मलाई आफ्नो अमूल्य मत दिएर सेवा गर्ने अवसर प्रदान गर्नुहोस्। यहाँहरूको विश्वासमाथि कुनै घात हुने छैन। यहाँहरूको स्वाभिमानको शिरलाई, यहाँको प्रतिष्ठालाई माथि उठाउने मेरो प्रतिबद्धता छ। यति व्यस्त समयको बावजुद पनि हामीलाई यति छोटो समय निकालेर समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र मङ्सिर 4 गतेको लागि यहाँलाई अग्रिम शुभकामना। धन्यवाद, नमस्कार। हस् त, आजको लागि यो निर्वाचन महोत्सव यति नै। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।